यस भिडियोमा हामी एक्जाम्पल नम्बर 2 सल्भ गर्नेछौँ। सो हामीहरूको एक्जाम्पल नम्बर 2 पनि अलमोस्ट एक्जाम्पल नम्बर 1 जस्तै छ, किनभने हामी sin 2a लाई फेरि sin र cos मा ब्रेक डाउन गर्न सक्छौँ। सो हामी लेखौँ यहाँ दिस इज इक्वल टु, और यहाँ सल्युसन लेखौँ। सो सल्युसन यहाँ के छ, कोसाइन अल्फा इज इक्वल टु साइन अफ 2 अल्फा। अब हामीहरू यहाँ के लेख्न सक्छौँ, और कोसाइन अल्फा इज इक्वल टु 2 टाइम्स अफ साइन अल्फा मल्टिप्लाइड बाई कोसाइन अल्फा। अब यहाँ हामीलाई हातलाई कन्ट्रोल गर्नु छ, किनभने धेरै टेम्पटिङ भइरहेको छ कि म यहाँ कोसाइन र कोसाइनलाई दुवैतिर काट्दिउँ, तर हामीलाई थाहा छ कि काटिसकेपछि हाम्रो सल्युसन पुरा आउँदैन। त्यस कारणले हामी यहाँ त्यो साइन लाइक 2 sin a इन्टु cos a लाई कसरी पनि नकाटेर हामी आफ्नो लेफ्ट साइडमा लाउँछौँ। काट्नु नपर्ने हामीलाई सधैँ ध्यान राख्नु पर्यो। सो कोसाइन अल्फा माइनस 2 sin अल्फा इन्टु कोसाइन अल्फा इज इक्वल टु 0। अब हामीहरू यहाँ के कमन आउँछन्, हाम्रो कमन आउँछ कोसाइन अल्फा कमन आयो, अनि के बच्यो 1 माइनस साइन अल्फा बचेछ। दिस इज इक्वल एक्चुअली 1 माइनस 2 sin अल्फा बचेछ। सो 2 पनि राखौँ हामी यहाँ। सो दिस इज इक्वल टु 0। ओके गुड। फेरि यहाँ दुईवटा केसेस हुन सक्छन्। पहिलो केस कि इधर कोसाइन अल्फा इज इक्वल टु 0, ओके, वा दोस्रो केस 1 माइनस 2 sin अल्फा इज इक्वल टु 0। सो यहाँ हामी हेरौँ कि हामी पहिलो केसबाट के गर्न सक्छौँ। सो पहिलो केसबाट पक्कै पनि कोसाइन अल्फा इज इक्वल टु कोसाइन 90 डिग्रिज हुन्छ, यो 0 भनेको 90 डिग्रिज। और यहाँ हामी लेखौँ यहाँ अल्फा इज इक्वल टु 90 डिग्रिज हाम्रो पहिलो इक्वेसन फर्स्ट क्वाड्रेन्टमा, तर हामीलाई कोसाइनको भ्यालु त पोजिटिभ हुन्छ फोर्थ क्वाड्रेन्टमा पनि। सो त्यस कारणले फोर्थ क्वाड्रेन्टको पनि सल्युसन निकाल्नु पर्यो। सो हामी लेखौँ इन वा फर जे पनि गरे हुन्छ इन फोर्थ क्वाड्रेन्ट अल्फा इज इक्वल टु सेम भ्यालु तर 360 माइनस 90 डिग्री गर्नुपर्ने हामीलाई। यसलाई यसरी लेखे पनि हुन्छ, वा हामीले यसरी गरेको थियो पहिलो इक्जाम्पलमा, हामी यसलाई यसरी पनि लेख्न सक्छौँ। यहाँ यो सब हटाउँ र सुरुमा हामी कोसाइन दियौँ र दिस इज इक्वल टु कोसाइन 360 माइनस 90 डिग्री यसरी पनि गरेर लेख्न सक्छौँ। लाइक दुवै भ्यालिड छन्, किनभने दुवैको मिनिङ सेम आउँछ कि अल्फा इज इक्वल टु 360 माइनस 90 डिग्री, जुन कि हुन्छ 270 डिग्रिज। ओके, सो यहाँबाट हामीले दुईवटा सल्युसन पायौँ। फेरि हेरौँ कि हामीले दुवैतिर कोसाइन काटिदिएको भए यी दुईवटा सल्युसन आउँथेन। सो त्यस कारणले कहिले पनि काट्नु हुँदैन हामीलाई। अब हेरौँ अगाडि के छ। सो अगाडि हाम्रो यहाँ 1 माइनस 2 sin अल्फा इज इक्वल टु 0 छ। सो हामी लेख्न सक्छौँ कि 1 इज इक्वल टु 2 sin अल्फा, वा सिम्पली 2 sin अल्फा इज इक्वल टु 1 लेख्न मिल्छ यहाँ। सो 2 sin अल्फा इज इक्वल टु 1 और sin अल्फा इज इक्वल टु 1/2। अब हेरौँ साइन कहिले हुन्छ 1/2। लाइक हामीलाई भ्यालुज याद हुन धेरै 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 बढी इम्पोर्टेन्ट छ। याद छैन भने तपाईँ याद गर्नुहोस् तर फेरि यहाँ सल्भ बनाउनु होला, किनभने भ्यालुज याद हुन धेरै जरुरी छ। तर याद छैन भने तपाईँ आफ्नो क्यालकुलेटरबाट चेक गर्न सक्नुहुन्छ धेरै छिटो। सो द्याट इज नट अ प्रब्लम, तर याद हुन्छ भने धेरै छिटो गर्न सकिन्छ यो प्रब्लम्सहरू। सो अब लेखौँ यहाँ कि साइन अल्फा इज इक्वल टु साइन अफ 30 डिग्रिज। ओके, और यहाँ हेरौँ कि यहाँ अब सिधा हामी डाइरेक्ट लेख्न सक्छौँ कि अल्फा इज इक्वल टु 30 डिग्रिज। तर साइन त हाम्रो सेकेन्ड क्वाड्रेन्टमा पनि करेक्ट लाइक पोजिटिभ हुन्छ, करेक्ट हुँदैन, पोजिटिभ हुन्छ। त्यस कारणले हामी यहाँ लेखौँ फर सेकेन्ड क्वाड्रेन्टको लागि हामी यहाँ लेखौँ अब कि साइन अफ अल्फा इज इक्वल टु साइन अफ कति 180 माइनस 30 डिग्रिज, किनभने सेकेन्ड क्वाड्रेन्टको लागि हामीले 180 माइनस गर्नुपर्छ। सो यहाँ आउँछ हाम्रो अल्फा इज इक्वल टु 180 माइनस 30 गर्दै यहाँ। सो यो कति हुन्छ 150 डिग्रिज। अब हामी जेनरल सल्युसन लेख्न सक्छौँ। एक्चुअली जेनरल होइन, लाइक टोटल सल्युसन्स 0 देखि 360 सम्मको बिचमा अल्फा इज इक्वल टु सुरुमा सानोदेखि लेखौँ 30, त्यसपछि 90, त्यसपछि 150 डिग्रिज र त्यसपछि 270 डिग्री। सो यसरी हाम्रो 4टा सल्युसन्सहरू यहाँबाट आयो। यसरी हामीले एक्जाम्पल नम्बर 2 सल्भ गऱ्यौँ।